नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। चिनी उद्योगले उचित मूल्य र भुक्तानी नदिएको उखु किसानको गुनासो, सरकारी अनुदान समेत नपाएको दावी। पैसा नदिने उद्योगीलाई पक्राउ गरेर कारवाही गर्न सरकारलाई संसदीय समितिको निर्देशन। खाद्य कम्पनीमा कुहिएको 487 क्विन्टल चामल नष्ट गर्नुपर्ने, पुनः प्रयोग गरेर जोखिम नमूल्ने खाद्य प्रविधि विभागको भनाइ। अन्तशुल्क स्टिकर खरिद अनिश्चितकालका लागि लम्बियो, अदालतमा पेशी चढ्दै सर्दै उद्योगी भन्छन् कम्तीमा एकपटक परीक्षण त गरियो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्डसँग मनाङ एक एक गोलको बराबरीमा रोकियो, चार खेल खेल्दै 10 अङ्क बनाएको मनाङ शीर्ष स्थानमा। र अत्याधिक कुहिरोका कारण दिल्ली सहित उत्तर भारतमा यातायात सेवा प्रभावित, भिजिबिलिटी 0-30 रेल तथा केही हवाई उडान ड्राइभर। किसानहरूले उखुको भुक्तानी पाउनुपर्ने भन्दै केही दिनदेखि काठमाडौँको माइती घरमा आन्दोलन गरिरहेका छन्। सोमबार भने उखु किसानहरूले संघीय संसदको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिमै आफ्ना पीडा पोखेका छन्। उखु किसानका माग र समितिको निर्देशनबारे तयार पारिएको रिपोर्ट। संघीय संसदको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित संरक्षण समितिमा सहभागी उखु किसानले भुक्तानी नपाएसम्म आफूहरू नफर्कने चेतावनी दिएका छन्। 2072 सालदेखि बिक्री गरेको उखुको मूल्य नपाउँदा आफूहरूले आत्महत्या गर्न मात्र बाँकी रहेको उनीहरूले बताए। चिनी मिलको 50 करोड भुक्तानी बाँकी रहेको भन्दै उनीहरूले यस्ता व्यापारीलाई किन कारवाही हुँदैन भनी प्रश्न उठाए। मोटामोटी 50 करोडको आधारमा उहाँहरूले भुक्तानी गर्नुपर्ने, तर उहाँले यो भुक्तानी अहिलेसम्म गर्नुभएको छैन। उहाँसँग हाम्रो सम्झौता जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको समक्ष हामीहरूले राखे। उहाँको उद्योगपति तपाईँको क्या प्रसाद भट्टराईजी हुनुहुन्थ्यो, उहाँले गएर सम्झौता गर्नुभयो। पुरानो पेमेन्ट हामी यो असारभित्रमा गरिदिन्छु अनि नयाँ पेमेन्ट जुन छ त्यो कार्तिकमा सामिलसम्म पुरै पेमेन्ट सघाउँछु भनेर उहाँले हामीलाई आश्वासन दिएर त्यहाँ एउटा मन्जुरनामा पत्र बन्यो, तर त्यो अहिलेसम्म कार्यान्वयन भएन। उखु किसानलाई राहत दिन भन्दै सरकारले दिएको कृषि अनुदान पनि अर्कै व्यक्तिको हातमा जाने गरेको उखु किसानले संसदीय समितिमा पीडा सुनाए। 65 रुपियाँ अनुदान सरकारले उखुमा दिँदै आएको, तर त्यसको 1 रुपियाँ पनि उखु खेती गर्ने किसानले नपाएको बताए। यहाँ 425 रुपियाँ पनि हाम्रो यहाँ भ्रष्टाचारी गरेको, 471 रुपियाँ 28 रुपियाँ आउनुपर्नेमा यहाँ 450-50 रुपियाँ यहाँ नेट बुटीमा चलान के अरे छापेर दिइरहेको छ। दुइटै मिल्ने हामीसँग प्रमाण नै छप्यो, र अर्को 536 रुपियाँ पनि काम हुनुपर्ने, र सुक्खाको नाममा 1% काटा हुनुपर्ने ठाउँमा यहाँ 5-20% काटा गरिदिएको छ, त्यो ढल्टा भन्छ त्यो। यहाँ हेर्नुहोस्, 111 क्विन्टल 70 केजीमा तपाईँको टेलरको तौल 34 क्विन्टल 90 केजी छ, जुनाको नाममा 4 क्विन्टल 61 केजी काटिएको छ। भन्नाले यो पनि सरासर डकैती गरेको छ उद्योगले। एक त मूल्यमा पनि कम गरिदिने, अर्को जुनाको नाममा 5-20% काटिएको छ। समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले किसानको पैसा तत्काल दिलाउन र आलटाल गर्नेलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। उखुको पैसा नदिएको भन्दै आन्दोलनरत उखु किसानहरू संसदीय समितिमा उपस्थित भएर आफ्नो समस्या सुनाएपछि समितिले उक्त निर्देशन दिएको हो। उखुको विषयमा चाहिँ पुरानो तथा उखुको भुक्तानी तुरन्त सम्बन्धित निकायबाट ती किसानहरूलाई प्राप्त होस् र त्यसमा आलटाल गर्ने जोसुकै होस् त्यसलाई कडा कारवाही गर्न समेत यो समितिले सिफारिस गर्दछ। बैठकमा कृषि तथा पशु पक्षी विकास मन्त्री घनश्याम भुसालले चिनी मिलका सञ्चालकहरू भागेको बताए। समितिमा मन्त्री भुसालले किसानहरूको उखुको मूल्य नतिर्ने अन्नपूर्ण सुगर मिलका मालिक राकेश अग्रवाल र महालक्ष्मी सुगर मिलका मालिक
वीरेन्द्र कनौडिया सम्पर्कमा नरहेको र सरकारले खोजिरहेको जानकारी दिए। क्याबिनेटमा आएदेखि हामी यसमा धेरै किसानहरूसँग भेटेका छौँ, हाम्रो तर्फबाट प्रयत्न गरेका छौँ र हिजो मात्रै कुरा गर्दाखेरि चाहिँ उद्योग मन्त्रीजीले तिनीहरूलाई सम्पर्कमा ल्याउने शक्या छैन, अहिले चाहिँ भागेका छन् तिनीहरू। जस्ट मेरो मैले सुनेको यति मात्र कुरा थियो, अरू हाम्रो सचिवजीले बताउनु होला। यसअघि मातृका यादव उद्योग मन्त्री हुँदा चिनी व्यापारीलाई भुक्तानी नदिएको आरोपमा पक्राउ गर्न गृह मन्त्रालयमा पत्र पठाएका थिए। गृहले पक्राउ गर्न थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नै पहल गरेर भुक्तानी दिने सहमति चिनी व्यापारीसँग गरेका थिए। प्रधानमन्त्रीसँग सहमति गरेका व्यापारीहरू पछि गायब भएका थिए। किसानले भुक्तानी नपाएपछि प्रधानमन्त्री स्वयंले आफूलाई चिनी व्यापारीले ढाँटेको प्रतिक्रिया दिएका थिए। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन संसदबाट पास हुने बताएका छन्। मन्त्रालयले सिंहदरबारमा आयोजना गरेको सन् 2018-19 को वार्षिक प्रतिवेदन सार्वजनिक कार्यक्रममा मन्त्री गेवालीले एमसिसीको विषयमा सरकार स्पष्ट भएकाले संसदबाट पास हुने बताए। मन्त्री गेवालीले सरकारले पार्टीको स्थायी कमिटीको बैठकमा कुरा उठे पनि पार्टीको निर्णय एमसिसीको पक्षमा हुने बताउँदै संसदबाट पास हुने जानकारी दिए। त्यसमा त कुनै दुविधा नै छैन, म प्रश्न छु। सरकारले जे प्रस्ताव लगाएको छ, जो प्रस्ताव लगाएको छ त्यो प्रस्ताव पार्लियामेन्टबाट अप्रुभ हुन्छ, हुनु जरुरी छ र त्यसो गरेर नै हामी अगाडि बढ्ने हो। त्यसमा कुनै दुविधा भएन, यद्यपि पार्टीले अफिसियली निर्णय गर्न बाँकी छ, निर्णय गर्छ। त्यसमा पार्टीको निर्णयको कुरा पर्खिने कुरा भयो, सरकारको दृष्टिकोण प्रष्ट छ, मैले सरकारको तर्फबाट भन्दा। उनले एमसिसी सम्बन्धमा कसले के भन्यो भन्दा पनि सम्झौतामा के विषय छन् भन्ने महत्त्वपूर्ण हुने बताए। मन्त्री गेवालीले परियोजना छनौट गर्दा नै क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माण गर्न सहयोग मागिएकाले भारतको स्वीकृति लिनु परेको बताए। खाद्य प्रविधि तथा व्यापार कम्पनीले 5 वर्षदेखि बिक्री गर्न नसकेको चामल प्रयोग गर्न नहुने अवस्थामा रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। विभाग र जिल्ला प्रशासन कार्यालय काठमाडौँको टोलीले गत मङ्सिर 1 गते र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले मङ्सिर 8 गते अनुगमन गरेर नमुना सङ्कलन गरेका थिए। नमुनाका रूपमा सङ्कलन गरेको चामल परीक्षण गर्दा मानव प्रायोजनका लागि मात्र नभई पशु पक्षीको आहारका लागि पनि प्रयोग गर्न नहुने देखिएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक मतिना वैद्य जोशीका अनुसार अख्तियारले विभागलाई दिएको फरक फरक 10 वटा नमुना र विभाग आफैले सङ्कलन गरेको नमुनाको परीक्षण भइरहेको छ। जोखिम लिएर त्यसलाई पुनः प्रयोग गर्न सकिने अवस्थामा नरहेको र त्यसलाई नष्ट गर्नुको विकल्प नदेखिएको उनको भनाइ छ। सरकारले किनेको चामल गोदाममै कुहिएको विषयमा आइतबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले खाद्य व्यवस्था तथा व्यापार कम्पनीको थापाथली डिपोमा अनुगमन गरेको छ। आफ्नै अनुयायीमाथि बलात्कारको आरोप लागेका सिद्ध बाबा भनिने कृष्णबहादुर गिरीसँग 3 लाख धरौटी रकम माग गरिएको छ। जबरजस्तीकरणी मुद्दामा जिल्ला अदालत सुनसरीमा भएको थुन्छेक बहसपछि अदालतले सो रकम धरौटी माग गरेको हो। बलात्कारको आरोपमा पक्राउ परेका सिद्ध बाबा विरुद्ध 10 वर्ष कैद सजाय माग गर्दै गत बिहिबार मुद्दा दर्ता भएको थियो। जिल्ला प्रहरी कार्यालय सुनसरीको अनुसन्धान प्रतिवेदन अनुसार जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालत सुनसरीमा मुद्दा दर्ता गरेको थियो। आफ्नै एक अनुयायीलाई बलात्कार गरेको आरोपमा प्रहरीले उनलाई 27 दिन अघि पक्राउ गरेको थियो। उनलाई 25 दिनसम्म अनुसन्धान गरेर बिहिबार मुद्दा दर्ता गराइएको थियो। बलात्कारको आरोप प्रमाणित भएमा कानुनी व्यवस्था अनुसार अधिकतम 10 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। सरकारले सुरु गरेको अन्तशुल्क स्टिकर खरिद प्रक्रिया अनिश्चितकालका लागि लम्बिएको छ। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेसँगै स्थगित प्रक्रिया अहिलेसम्म अघि बढेको छैन। सर्वोच्च अदालतले 29 गते अल्पकालीन अन्तरिम आदेश दिँदै प्रक्रिया अघि नबढाउन सरकारलाई भनेको थियो। अदालतले नेपाली कम्पनीलाई प्रतिस्पर्धामा सहभागी नगराउने गरी प्रकाशित भएको बोलपत्रका विषयमा अन्तरिम आदेशलाई निरन्तरता दिनुपर्ने वा नपर्ने टुङ्गो लगाउन दुवै पक्षलाई बोलाउने र 25 दिनभित्र विपक्षीलाई लिखित जवाफ दिन पनि भनेको थियो। तर अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको 1.5 महिनासम्म यो रिटको अर्को सुनवाई हुन सकेको छैन।
युरोपेली कम्पनीलाई मात्र प्रतिस्पर्धामा सहभागी गराउन खोजेको भन्दै संसदको सार्वजनिक लेखा समितिले प्रक्रिया रोक्न निर्देशन दिए पनि सरकारले मानेको थिएन। निवेदक मिराज प्रिन्टिङ सोलुसनका सञ्चालक मनोहर राज घिमिरेले अहिले नेपालमा आफूहरूले उच्च प्रविधि सहितको मुद्रण उद्योग सञ्चालन गरिरहेको र त्यसले सरकारले मागेको आवश्यकता पूरा गर्ने बताए। उनले नयाँ प्रविधिमा काम गरिरहेकाले सानो परीक्षणसम्म गर्ने गरी प्रतिस्पर्धामा सहभागी गराउन भने पनि सरकारी निकायले विश्वास नगरेको बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौं, अब खेल समाचार। मनाङ मर्स्याङदी क्लब सहित स्मारकीय डिभिजन लिग फुटबलमा फ्रेन्च क्लबसँग बराबरीमा रोकिएको छ। सोमबार सादो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा मनाङले फ्रेन्च क्लबसँग 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेको हो। मनाङका लागि रञ्जन विष्टले गोल गरे, यता फ्रेन्च क्लबका लागि उत्तम राईले गोल गरे। खेलको 12 मिनटमा रञ्जनले गोल गर्दै मनाङलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा 1-0 गोलको अग्रता बनाएको मनाङले दोस्रो हाफमा आफ्नो अग्रतालाई कायमै राख्न सकेन। खेलको 62 मिनटमा फ्रेन्च क्लबका लागि उत्तमले गोल गर्दै 1-1 गोलको बराबरीमा ल्याए। यसअघि 2075 सालमा भएको ए डिभिजन लिगको आफ्नो अन्तिम खेलमा मनाङले फ्रेन्च क्लबसँग 1-0 गोलको हार बेहोरेको थियो। बराबरीसँगै मनाङ शीर्ष स्थानमा उक्लिएको छ। मनाङले 4 खेल खेल्दै 10 अङ्क बनाएको छ। यता मनाङ विरुद्ध बहादुरीपूर्ण प्रदर्शन गरेको फ्रेन्च क्लबले भने 1 अङ्क बटुलेको छ। फ्रेन्च क्लबले यसअघिका 3 खेलमा हार बेहोरेको थियो। लिगको दोस्रो स्थानमा मच्छिन्द्र क्लब छ। मच्छिन्द्रले यसअघि सोमबारै भएको खेलमा न्युरोड टिमलाई 1-0 गोलले पराजित गरेको थियो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पछिल्ला केही दिनदेखि चिसोका कारण उत्तर भारतको जनजीवन प्रभावित भएको छ। सोमबार भिजिबिलिटी 0 पुगेको छ, जसका कारण रेल सेवा र हवाई सेवा प्रभावित भएको छ। दिल्ली एनसीआरमा भिजिबिलिटी 0 रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। राजधानी दिल्लीमा सोमबार बिहानको तापक्रम 2.6 डिग्री सेल्सियस रहेको थियो। अत्याधिक कुहिरोका कारण दिल्ली सहित उत्तर भारतमा यातायात सेवा प्रभावित भएको छ। दिल्ली एयरपोर्टमा 3 उडानहरू डाइभर्ट गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। चिनी उद्योगले उचित मूल्य र भुक्तानी नदिएको उखु किसानको गुनासो, सरकारी अनुदान समेत नपाएको दावी। पैसा नदिने उद्योगीलाई पक्राउ गरेर कारवाही गर्न सरकारलाई संसदीय समितिको निर्देशन। खाद्य कम्पनीमा कुहिएको 487 क्विन्टल चामल नष्ट गर्नुपर्ने, पुनः प्रयोग गरेर जोखिम नमूल्ने खाद्य प्रविधि विभागको भनाई। अन्तशुल्क स्टिकर खरिद अनिश्चितकालका लागि लम्बियो, अदालतमा पेशी चढ्दै चढ्दै उद्योगी भन्छन् कम्तीमा एकपटक परीक्षण गरियो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्डसँग मनाङ 1-1 गोलको बराबरीमा रोकियो। 4 खेल खेल्दै 10 अङ्क बनाएको मनाङ शीर्ष स्थानमा। र अत्याधिक कुहिरोका कारण दिल्ली सहित उत्तर भारतमा यातायात सेवा प्रभावित, भिजिबिलिटी 0-30 रेल तथा केही हवाई उडान डाइभर्ट। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।